दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा प्राय जसो सबै राजनीतिक दलहरूबीच द्वन्द्व चलिरहेको छ। सत्तारूढ दल नेकपा एमाले भित्र जुन द्वन्द्व चलिरहेको छ यसले नेकपा संग्लो रहन्छ वा विभाजनमा जान्छ भन्ने प्रश्न सङ्केतहरू दिन थालिसकेको छ। तैपनि के हुन्छ भन्न सकिँदैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा पनि 14औं महाधिवेशन आइरहेको छ, तर भित्रभित्रै विचारको कुरालाई लिएर, सिद्धान्तको कुरालाई लिएर र गुटको कुरालाई लिएर, साथसाथै नेतृत्वको विषयलाई लिएर त्यहाँ पनि मारामार चलिरहेको छ। जनता समाजवादी पार्टी जसपा विभाजनको निम्ति निर्वाचन आयोग मार्फत विभाजनको प्रक्रियातर्फ गइसकेको छ। यो सबै हेर्दाखेरि नेपालको राजनीतिक व्यवस्था, यहाँको प्रणाली र यो संविधानमाथि प्रश्न उब्जेका छन्। के यो व्यवस्था यसै गरी अब टिक्छ त? राजनीतिक दलहरू जुन व्यवहार देखाइरहेका छन्, उनीहरूभित्र जुन प्रकारको द्वन्द्व चलिरहेको छ, यसले अहिलेको राजनीतिक प्रणालीलाई कतिको सघाउ पुर्याउँछ र कतिको जोखिममा पनि छ। यसमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति विश्लेषक एवं द्वन्द्व विज्ञ डाक्टर सुनिल पोखरेल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्कार। धन्यवाद। अब मैले संक्षेपमा हाम्रो देशको राजनीतिक चरित्र र अहिलेको अवस्थालाई अलिकति चरितार्थ गर्ने प्रयास गरेँ। अब सिधै नम्बर 1 बुँदामा जाँदाखेरि अहिले देश चलाइरहेको छ नेकपा एमाले। प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, तर उहाँको पार्टी नेकपा एमाले लगभग फुटिसकेको लागेको थियो, घोषणा हुन बाँकी थियो। तर केही समय यतादेखि लगातार छलफलहरू चलिरहेका छन् र पार्टी मिल्ने जस्तो पनि देखिन्छ। अब बाहिरबाट सरसर्ती हेर्दाखेरि यहाँले के देख्नुहुन्छ? एमाले फुट्छ वा जुटेर अगाडि बढ्छ? मल्लजी, अब मुख्य रूपमा एमाले फुट्ने कि जुट्ने भन्दा पनि पिपुलको कन्सर्न के छ? पिपुलको लेभलबाट हेर्दाखेरि चाहिँ अब हाम्रो जस्तो देशमा जो अहिले एक किसिमले ट्रान्जिसन फेजबाटै अगाडि बढिरहेछ, मेजर पोलिटिकल पार्टीहरू जसरी भित्रभित्रै द्वन्द्व भएर फुटको रूपमा गइरहेछन्, यसले देशलाई चाहिँ राम्रो इन्डिकेसन, देशको जनताको लागि, देशको लागि चाहिँ राम्रो इन्डिकेसन दिँदैन। चाहे एमाले फुटको स्थितिमा जाने हो, हामी सम्झौँ त अलिक अगाडि के अरे बहुदलीय व्यवस्था आइसकेपछि 47 सालपछि हेर्नुहोस् त, काङ्ग्रेस मेजर पार्टी थियो। काङ्ग्रेसको फुटले कति वर्षसम्म हामीलाई चाहिँ अप्ठ्यारो बनायो। काङ्ग्रेसका फुटको कारणले गर्दाखेरि केही नेताहरू, कोही प्रधानमन्त्री भए, कोही मन्त्री भए, कोही हुन पाएनन्, त्यो बेग्लै कुरो होला। तर नेसन कति अप्ठ्यारो स्थितिमा पुग्यो। त्यो काङ्ग्रेसभित्रको फुटमा त्यति बेला हुनसक्छ, त्यति बेला कम्युनिस्टहरू रमाएका पनि थिए होला। त्यो फुटले गर्दाखेरि राम्रै हुन्छ हामीलाई भनेर। तर त्यो फुटले कहाँ पुऱ्यायो त हेर्नुहोस् त। भने जस्तै अहिलेको मेजर जुन पोलिटिकल पार्टी जस्तै एमालेको कुरा गर्नुभयो नि, यो फुटको जिम्मेवारी कसले लिने त? यदि फुटकै उसमा गयो भने पिपुलले त के भन्छन् भन्दाखेरि जनताको लेभलमा त उनीहरू फुटे पनि नफुटे पनि जनताले पाइरहेको डेलिभरी के भयो त भन्ने कुरो जनताको त्यहाँ कन्सर्न छ। हेर्नुहोस्, इभेन काङ्ग्रेसभित्र पनि त ठुल्ठुलै विभिन्न गुट उपगुटको कुरो भइरहेछ। एमाले भित्र त फुटकै सङ्घारमा पुगेको छ। एकपटक 2/3 करिब नजिकै पुगेर 5 वर्ष मजैले चाहिँ राज्य सञ्चालन गर्ने, त्यसपछिको अर्को 5 वर्ष 10 वर्ष पनि कसैलाई च्याउन नदिने भनेर एमालेको नेताहरूले चाहिँ भाषण गरेर हिँड्नुहुन्थ्यो। आज स्थिति हेर्नुहोस् त, कारण के हो त? त्यो कारणमा यदि हामी गयौँ भनेदेखि अनि बल्ल राज्यले जनताको लागि गर्नुपर्ने कुराहरू गर्दा गर्दै यो फुटमा पुग्या हो, या उहाँहरूको व्यक्तिगत केही कुराहरू नमिलेर फुटमा पुग्या हो त? यसबाट के देखिन्छ त? जस्तो यहाँले समग्रमै विश्लेषण गरिदिनु भयो, एमाले लगायत मैले नाम लिएका अन्य जो राजनीतिक दलहरू छन् ती भित्रको मनमुटाव, तिनीहरूभित्रको विभाजन, होइन, यसको चाहिँ मूल कारण के देखिन्छ? यो अहिले जुन नेपालमा मात्रै होइन, यो पोलिटिकल पार्टीहरू जसरी यो थर्ड वर्ल्ड कन्ट्रीमा स्पेसली हेर्नुभयो भने हामी कहीँ न कहीँ डेमोक्रेटिक नर्म्समा चाहिँ जुन बस्नुपर्ने हो त्यहाँ बसिरहेको हुँदैनौँ। डेमोक्रेटिक नर्म्स जस्तै मैले एउटा इक्जाम्पल दिन्छु। मालिकमा अस्ति भर्खर मेको लास्टतिर चाहिँ एउटा त्यहाँनिर विद्रोह भयो। त्यहाँको भाइस प्रेसिडेन्ट जो चाहिँ मिलिट्रीको कर्नेल हुनुहुन्थ्यो, योभन्दा अगाडि 2020मा पनि मिलिट्रीले सत्ता चाहिँ लिएको थियो, सत्ता लिएर आएको थियो। त्यसपछि भाइस प्रेसिडेन्टले फेरि सत्ता लिइदिनु भयो। त्यसपछि अदालतमा मुद्दा गयो। कन्स्टिट्युसनल कोर्टले के भनिदियो भनेदेखि मिलिट्रीले त्यसरी ओभररुल गरेको सत्तामा चाहिँ फलानालाई चाहिँ प्रेसिडेन्ट बनाउनु ठिक छ भनेर भनिदियो। पाइन्छ त? डेमोक्रेटिक नर्म्सको कुरो गरेँ नि तपाईँले। त्यसले गर्दाखेरि हामी के गर्न थाल्यौँ भनेदेखि एकपछि अर्को सबै डेमोक्रेटिक नर्म्सहरू चाहिँ हामी भत्काउन थाल्यौँ। कुरा हामी डेमोक्रेसीको गर्छौँ, तर प्र्याक्टिसमा चाहिँ हामी त्यसको विरुद्धमा काम गर्ने, टोटल्ली हामी भत्काइरहेको छौँ। जस्तै अहिलेको स्थिति भन्नु त, त्यत्रो 2/3 बहुमत भएको केपी ओलीले अहिले चाहिँ त्यो 2/3 बहुमत भत्काउँदै अहिले अल्पमतमा पर्ने स्थितिमा
अनि राष्ट्रपति मार्फत फेरि प्रधानमन्त्री भइराख्नु भएको छ। उहाँलाई जिम्मेवारी दिएको होइन जनताले, दुईटै बहुमतको नजिक भनेपछि यो डेमोक्रेटिक नर्म्सहरू भत्काउने काम एमालेमा प्रधानमन्त्रीले गरे भन्ने अर्थ लाग्यो। यस्तो सबै पार्टीमा भइरहेछ। अब प्रधानमन्त्रीले त्यो स्थितिबाट केही न केही त गर्नु पर्यो। अनि आज चाहिँ उहाँको नर्म्स चाहिँ के अरे आज उहाँको बहुमत बिग्रेर गयो। अब माधव नेपाल उहाँहरूको स्थिति हेर्नुहोस् त, डेमोक्रेटिक नर्म्सभित्र त तपाईँ एउटै पार्टीमा हुँदाहुँदै प्रतिपक्षी दलको प्रमुखलाई तपाईँले सही गर्न मिल्ने हो त? नर्म्सको कुरो गर्दैछु है। के होला उहाँलाई कति केपी ओलीले भित्तैमा पुर्याउनु होला, के होला उहाँको आफ्नो गुनासा होला, त्यो उनीहरूको आन्तरिक झगडा आन्तरिक कुरो होला। तर हामीले हेर्दाखेरि नर्मल एउटा पिपुलले हेर्दाखेरि त्यो नर्म्सभित्र पर्छ त। अनि त्यसपछि अब प्रतिपक्षी दलको हेर्नुहोस् त, प्रधानमन्त्री दिने थलो को कहाँ हो त? हाम्रो कन्स्टिट्युसनले, विश्वकै कन्स्टिट्युसनले। कि त तपाईँ डाइरेक्ट जनतामा जानु पर्यो भोट गर्नलाई? जनताले सांसद यदि दिन्छन् भने तपाईँ संसदमा जानु पर्यो। नेपालको संविधानले के दिएछ भने तपाईँ डाइरेक्ट प्रधानमन्त्री राष्ट्रपति हुन सक्नुहुन्न है। हामी सांसद बनाएर पठाइदिन्छौँ र त्यो संसदले प्रधानमन्त्री दिन्छ। अब देउपा कहाँ जानुभयो? अदालतमा मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर जानुभयो। हामी त हरेक व्यक्तिले नर्म्स भत्काइरहेको छ। हामीले प्रधानमन्त्री माग्ने भनेको अथवा चुन्ने ल्याउने भनेको कि जनताबाट हो कि संसदबाट हो? डाइरेक्ट अब जनताबाट ल्याउनको निम्ति हामी कहाँ प्रत्यक्ष निर्वाचित प्रणाली भएन, त्यो भएर संसदै हो। तर त्यही संसदीय व्यवस्था मान्ने दलको प्रमुख व्यक्ति चाहिँ अदालतमा गए। अदालतमा मैले चाहिँ यसरी बहुमत पुर्याएको थिएँ, राष्ट्रपतिले मान्नु भएर मलाई चाहिँ प्रधानमन्त्री बनाइदेऊ, त्यो हो त। अनि राष्ट्रपतिले पनि प्रधानमन्त्री उहाँले दिने होइन नि, प्रधानमन्त्री दिने संसद हो। संसदको सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई चाहिँ शपथ खुवाउने हो। अनि राष्ट्रपतिले के गर्नुभयो भने मलाई यो लाग्यो त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर। हेर्नुहोस् त हामी कसरी चाहिँ नर्म्स भत्काइरहेछौँ। अनि यसरी तपाईँ एकपछि अर्को नर्म्स भत्काउँदै जानुहुन्छ भने अब यसको भविष्यको कुरो अब अलिकति हेर्नु। यो नर्म्स भत्काउनेमा कुनै एउटा व्यक्ति विशेष मात्र होइन, समग्र हाम्रो राज्य प्रणालीका प्रमुख व्यक्तिहरू जो छन् तिनीहरू सबै संलग्न भए। प्रमुख व्यक्ति अथवा पार्टीहरूको हेर्ने हो भनेदेखि अब हामीले त हिजो संविधान बनाउँदाखेरि संविधान अहिले पनि हेर्नु भने विश्वको धेरै टप राम्रो संविधान मध्ये नेपालको बेस्ट संविधान पर्छ। त्यसमाथि पनि हामीले त कतिपय कुरो युरोपियन कन्ट्रीहरूको नकल गऱ्यौँ कि समानुपातिकमा धेरै राख्यो भनेदेखि सानो सानो पनि समूहहरू, सानो सानो पनि कल्चरल ग्रुपहरूको रिप्रेजेन्टेसन चाहिँ संसदमा हुन्छ भनेर हामी त्यो परिकल्पना गरेर एकदम राम्रो संविधान बनाएर ल्यायौँ। तर अब यही संविधानमाथि टेकेर अब तपाईँ कल्पना गर्नुहोस् त, पोलिटिकल पार्टी जस्तै एमाले फुटको स्थितिमा, काङ्ग्रेसभित्र गुट उपगुट प्रशस्त हुने, अब समाजवादी जनता समाजवादी पार्टीहरू दुईवटा फुट्ने स्थिति छ। त्यो दुईवटाबाट पनि फेरि त्यहाँ 6वटा पार्टी मिलेर बनाएछन् एउटा, त्यो जम्मै स्थिति हुँदाखेरि अब भोलि के हुने भयो भने संसद चाहिँ 2जना 4जना सांसदहरूको ग्रुपको झुन्ड त्यहाँनिर संसदमा आउने हो। अनि त्यसले कुनै एउटा डेमोक्रेटिक नर्म्सको कुरो गरेर पनि आफूसँग त 205 मध्ये त तपाईँको 2 4जना 10जना 15जना छन्, सक्दैन नि उसले इम्प्लिमेन्टेसन गर्नलाई। अनि त्यो कस्तो संसद हुन्छ भने स्वार्थको लेनदेनको संसद हुने स्थितिको डिरेक्सनमा हामी गइरहेछौँ। यो सँगसँगै यहाँले के भन्नु भने राजनीतिक दल र तिनका नेताहरूको साथसाथै हाम्रो त हेड अफ द स्टेट भनेको त राष्ट्रपति हो नि, राष्ट्रपतिबाट पनि नर्म्सको उल्लङ्घन भइरहेछ है। होइन, अब सिधै त्यसरी राष्ट्रपतिज्यूको विषयमा हामीले बोल्न कति मिल्छ मिल्दैन, तर हामीले यसो सिम्पली हेर्दाखेरि अदालतले संविधानमा भएको नियम कानुनको कुरो हेर्ने हो, कुनै पार्टीभित्र गएर उसले डिसिजन गर्नु हुँदैन। हामीले बुझेको कुरो त्यही हो। राष्ट्रपतिले नेपालको कन्टेस्टमा है, किन कार्यकारी राष्ट्रपति होइन, उहाँले प्रधानमन्त्रीले र संसदले भनेको कुरो उहाँले मानिदिने हो। हामीले देखेको प्रधानमन्त्री दिने थलो कुन हो भनेपछि संसद हो, संसद चुन्ने थलो कुन हो जनता हो। यति कुरो त हामीले बुझाएछौँ नि। आज सबैजना भन्नुहुन्छ, जस्तै अब अहिलेको सत्तारूढ दलको उहाँहरूले भन्नुहुन्छ अब जनतामा जाने त डेमोक्रेटिक नर्म्स हो नि भनेर भन्नुहुन्छ। तपाईँ 5 वर्षको लागि तपाईँलाई चुनेर पठाएको, तपाईँ 3 वर्षमा अथवा 4 वर्षलाई चुनेर पठाएको 3 वर्षमा 2 वर्षमा तपाईँ जान्छु भन्न पाउनुहुन्छ? पाउनुहुन्न नि त। कुनै विकल्प भएन भने जाने हो। त्यो विकल्प दिने कि नदिने त संसदले हो, सकेन संसदले, त्यसपछि जानु न तपाईँ, केही अप्ठ्यारो भएन। होइन भने जनतामा जानु नै डेमोक्रेटिक नर्म्स हो त भन्न पाइँदैन। त्यस्तो हो नि त, डेमोक्रेटिक नर्म्स पालन गर्छु भनेर 1 वर्षमा तपाईँ जानु होला, पाउनुहुन्छ र तपाईँ? त्यो त यी नर्म्सहरू पालना गराउनको निम्ति हामी कहाँ त थुप्रै संरचनाहरू बनाइएको छ। पालना गराउनुको निम्ति संरचना छ नि त हामी कहाँ त, व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ, त्यस अन्तर्गत विभिन्न सार्वजनिक संस्थानहरू छन्, प्रहरी छ, सेना छ, अदालत छ, सबै कुरा छ। कसैले चाहिँ यी नर्म्सहरूको उल्लङ्घन गर्यो भने त्यसले त्यसअनुसार सजाय पनि पाउनुपर्ने हो। तर यो त केही पनि भएन त। होइन, अब यहाँ त्यही त, यो कहिलेकाहीँ मलाई पनि यसो लाग्छ कि हामी 40-50 वर्षको इतिहास हेर्नुहोस् त, हामी देश चाहिँ कृषि प्रधान देश भन्छौँ हामी, तर आजसम्म
खेती गर्ने बेलामा मलको अभाव छ। अब अहिलेको केपी ओलीलाई मात्रै गाली गरेर पाइन्छ र हामीले? हिजो काङ्ग्रेसले शासन गर्दाखेरि के हेरेर बस्नुभयो तपाईँहरूले? या माओवादी उहाँहरू पनि त शासनमा पुग्नुभएको थियो, या राजावादीहरू पनि शासनमा पुगेका थिए। देश त कृषि प्रधान देश हो, बिउ पाइँदैन, ठ्याक्क बिउ रोप्ने बेलामा मल पाइँदैन। अनि आजसम्म एउटा मलको फ्याक्ट्री ल्याउन हामी सक्दैनौँ, जहिले पनि डिपेन्डेन्ट हुनुपर्छ। अनि हामी चाहिँ प्रतिपक्षमा बसेको मान्छेले जहिले पनि सत्ताधारीलाई गाली गर्छौँ, अनि आफू फेरि सत्तामा जाँदाखेरि केही पनि गर्दैनौँ। अब तपाईँ नम्सको कुरो भन्नुहुन्छ, हामी समाजवादीको कुरो गर्छौँ। सबै पोलिटिकल पार्टी हेर्नुहोस्, मधेसी पार्टीहरूले पनि अझ समाजवादी नामै राखेका छन् उहाँहरूले त। काङ्ग्रेस त समाजवादीको अब उहाँहरू त मेन उनी हुनुभयो। अब नेपालका कम्युनिस्टहरू धेरै जस्तो अब मार्क्सिस्ट छन् जस्तो संविधान नै हाम्रो समाजवाद हुनुभयो। अनि नेपालका धेरै जस्तो कम्युनिस्ट पार्टीहरू अब उनीहरू मार्क्सिस्ट हुन् कि होइन भन्ने क्वेसन मार्क भइसकेको छ जनताको लेभलमा। समाजवादी हुन् भन्ने कता किन देखिन्छ भने अब कमसेकम संविधानमा चाहिँ समाजवादी भनेर लेखेका छन्। तर समाजवादी नम्सभित्रको एक दुईवटा कुरो हरेक पोलिटिकल पार्टीले मान्नुपर्ने भनेको जस्तै सार्वजनिक संस्थानहरू, पब्लिक इन्टरप्राइजेस। हेर्नुहोस् त, काङ्ग्रेसको पालामा पनि त्यही पब्लिक इन्टरप्राइजेस बेच्न उनीहरू लागि पर्छन्, अहिले कम्युनिस्टको पालामा पनि त्यही इन्टरप्राइजेस बेच्न लागेका छन्। अनि हामी त नेपाल एयरलाइन्सकै अहिले ताजा उदाहरण आइरहेछ। भने चाहिँ हामी त सबै त्यो नम्सहरू भत्काउँछौँ, तर नारा के दिन्छौँ भने हामी चाहिँ समाजवादी हम भएर भन्छौँ। अनि त्यो नम्सहरू भत्काउँदै जान्छौँ। अनि पिपुलको लेभलमा चाहिँ अनि के हुन्छ भने पिपुलले चाहिँ कसरी सोचिरहेको छ भन्दाखेरि मैले डेलिभरी के पाएँ त भनेर पिपुलले सोध्छ। समाजवादको हामी नारा दिने भयौँ, तर समाजवादलाई बलियो बनाउने जो संरचनाहरू छन् तिनलाई चाहिँ हामी भत्काउँदै जान्छौँ। अनि अवलम्बन हामी पुँजीवाद गर्ने भयौँ। अब त्यही त, अब त्यो भत्काइसकेपछि त अनि त्यो कसले लिन्छ त? ती इन्टरप्राइजेसहरूको कसको जिम्मामा जान्छ भन्दाखेरि त पुँजीवादीको जिम्मामा जान्छ। भनेपछि हामी सपोर्ट चाहिँ प्योरली पुँजीवादीलाई गर्दैछौँ, अनि नारा हामी समाजवादको दिन्छौँ। कुनै एउटा पार्टी होइन, सबै पार्टीको हेर्नुहोस्, समग्रतामा सबै पार्टीको। अनि पिपुलको लेभलमा चाहिँ अब पिपुलले के सोचिरहेको हुन्छ भन्दाखेरि त्यो इरिटेट भइरहेको हुन्छ त्यो कुरोबाट। किनभने प्राइभेटले त जति रुपियाँ पनि बसको भाडा लिन पाइयो नि त, भिड गरेर कोचमकोच गरेर। गभर्मेन्टको यदि बसको चाहिँ टोटल सिस्टम रहेछ भने हिजो पनि हामीसँग त थियो त साझा, सबै निजीकरण भयो भने त त्यो राज्यको नियन्त्रणमा नरहने भयो। अनि पब्लिकले पनि राज्यको हुँदाखेरि अलिकति घाटै लाग्यो पनि राज्यले सुविधा त दिएको छ नि भनेर आज साधारण जनता चाहिँ प्राइभेट हस्पिटलमा गयो भनेदेखि राम्रो सर्भिस पाउँछन्, तर बिल तिर्ने बेलामा लाखौँ आउँछ। तर पनि पैसा नभएको मान्छेले वीर हस्पिटल अथवा टिचिङ हस्पिटल पुग्यो भने सर्भिस त पाउँछु है मैले, थोरै पैसा। आज पनि सरकारी अस्पतालमा सर्वसाधारणको घुइँचो हुन्छ किनभने उनीहरूले निजी अस्पताल एफोर्ड नै गर्न सक्दैनन्। 10औं गुणा त्यहाँनिर हुन्छ, 10 घन्टा लाइन लगाएर पनि त्यो सरकारी हस्पिटलमा अनि जान्छन् र जचाउँछन्। अब सरकारी हस्पिटल घाटामा छ भनेर हामी के प्राइभेटलाई दिने? नेपाल एयरलाइन्स घाटामा छ भने त्यो प्राइभेटलाई दिने हो र? सार्वजनिक संस्थानले त त्यो डेमोक्रेसीको नम्स र त्यो समाजवादको नम्सलाई चाहिँ कहीँ न कहीँ खम्बा दिएर राखेको हुन्छ। त्यसकारण हामी कहिलेकाहीँ के सोध्छौँ भनेदेखि राज्य सत्ता अथवा राज्यको यो गणतन्त्र यता भन्नुहोस् यो डेमोक्रेसी कसले टिकाउने हो? मिलिट्रीले, पुलिसले, यो विभिन्न संरचनाले भन्छौँ। होइन, मुख्य रूपमा टिकाउने भनेको चाहिँ पिपुलको लेभलमा हो। पिपुलले नटिकायो भने त मिलिट्रीले त लिइरहेको छ। मैले अघि मालीको तपाईँलाई उदाहरण दिएँ, म्यानमारको हेर्नुहोस्, पिपुलको लेभलमा जबसम्म तपाईँ डेमोक्रेसीलाई चाहिँ स्ट्रङ बनाउनुहुन्न तब त के हुन्छ भने त्यसको नर्म्स अनुसारले तपाईँले स्ट्रङ बनाएर जानु हो। पिपुलको लेभलमा समर्थन फाउन्डेसन नै त्यसको यदि पिपुल हो भने पिपुल त बलियो हुनु पर्यो नि। एक्ज्याक्टली। तर हामी कहाँ त पिपुल दिन प्रतिदिन कमजोर भइरहेछ। अनि हामी कहिलेकाहीँ के कल्पना गर्छौँ भने मसँग प्रहरी छ, मसँग मिलिट्री छ, मसँग अख्तियार छ, मसँग फलानु छ, यी जम्मै कुरोले म टिकाउन सक्छु। सकिँदैन त्यसरी। यी सबै नेताका हतियार मात्रै भए हो, त्यो टिकाउन त्यसरी सकिँदैन। टिकाउने कुरो भनेको पिपुलको लेभलबाटै हुन्छ। त्यसरी आज हामी भन्छौँ नि युरोपियन कन्ट्रीका स्पेसली भन्नुहोस् अब स्विडेन, नेदरल्यान्ड आदि इत्यादि हामी भन्छौँ नि, त्यो कसरी टिक्या छ त त्यहाँको डेमोक्रेसी? त्यो पिपुलको लेभलमा टिक्या छ। अब सरले जनतालाई बलियो बनाउने जो कुरा गर्नुभयो, 62-63 यता आइसकेपछि हाम्रो राजनीतिक व्यवस्था जो परिवर्तन हुँदै आयो नि, जनता बलियो हुँदै गएको देखिन्छ र? देखिँदैन। त्यही त मैले भने, यहाँ त नेता बलियो जनता कमजोर भएको देखिन्छ। नेता चाहिँ सबै बलिया छन्, सबै बलियो हुँदै गए। आर्थिक हिसाबमा बलिया छन्, हैसियतका हिसाबमा बलिया छन्, सम्बन्धका हिसाबमा बलिया छन्। उनीहरूसँग के छैन आज, होइन? तर जनता चाहिँ दिन प्रतिदिन कमजोर किन भयो त? त्यही त। अब जनतालाई दिन प्रतिदिन कमजोर नहुनबाट बचाउनुको लागि चाहिँ त्यही डेलिभरीमा जानुपर्ने। दोष कसको हो यसमा? जनता कमजोर हुनु पछाडिको दोष कसको? यसमा त प्रष्ट रूपमा के भने यो त पोलिटिकल पार्टीहरूकै हो। किनभने हामीले एउटा कुरो के हो भने फेरि जतिसुकै पोलिटिकल पार्टीलाई गाली गरे पनि यसको अर्को पक्ष हेर्नुहोस् है त।
देश चलाउने फेरि पोलिटिकल नै लायक हुनु पर्यो नि। यदि हामीसँग जनतालाई उनीहरू बलियो बनाउन सक्दैनन्, एउटा नर्म्सको जो हामीले कुरा गऱ्यौँ, भ्यालुजको जो कुरा गऱ्यौँ, आफ्नो एउटा दर्शनको प्रिन्सिपलको जो कुराकानी गऱ्यौँ, त्यसमा उनीहरू अडिन सक्दैनन्, त्यसका विरुद्धमा जान्छन् भने हामीले के बुझ्नु परेको भने हाम्रा नेताहरू डेमोक्रेसी चलाउन लायक छैनन्। यो निष्कर्षमा पुग्नु परेन। हामीले 62-63 देखि 78 सम्म आइपुग्दा यो व्यतिथि जब देख्यौँ, नेपाल वायु सेवा निगमदेखि लिएर अहिले हामीले उदाहरण गऱ्यौँ, मलको कुरा गऱ्यौँ, किसानको, जनता बलियो भएपछि मात्रै डेमोक्रेसी चल्छ भनेर यहाँले निष्कर्ष दिइसक्नुभयो। यत्रो हामीले वर्ष यिनीहरूलाई छुट दियौँ, चलायौँ, तर अझै रिजल्ट दिन सक्दैनन् भने अब हामीले किन नभन्ने कि यो देशमा प्रजातन्त्र चलाउनको निम्ति यी राजनीतिक दल र यी नेताहरू असफल भए, यी लायक छैन। होइन, यसलाई यसरी पनि किन सोच्नु हुँदैन भनेदेखि कुनै पनि देश चलाउने फेरि पोलिटिकल पार्टीले हो, पोलिटिकल लिडरले नै हो। लिडरप्रति अलिकति उहाँहरूले गरेको काम कारवाही चित्त बुझेन भने भन्नु पनि पर्छ जनताले, भन्ने जनताले, मिडियाले भन्ने विभिन्न त्यो होइन। तर यस्तो लायक फेरि हामी मध्येबाट जानुभएको, हामीले नै बनाउने हो। हामी पनि त्यति लायक चाहिँ हामी पनि छैनौँ। जस्तै भनौँ न, भर्खर अस्ति मैले हेरेको थिएँ, युकेको एकजना स्वास्थ्य मन्त्रीले त्यहाँनिर नर्म्स चाहिँ 6 फिटको दूरीमा चाहिँ मेन्टेन गर्ने अहिले कोरोनाको बेलामा भनियो। उहाँले एकजनालाई ग्रिटिङ गर्दाखेरि चाहिँ अँगालो मारेर ग्रिटिङ गर्नुहोस्, त्यहाँनिर युरोपियनहरूको चलन छ। तर त्यसको आधारमा उहाँले भोलिपल्ट त्यो मिडियामा आउने बित्तिकै नैतिकताको आधारमा राजीनामा दिनु। स्वास्थ्य मन्त्री थिए तिनी, स्वास्थ्य मन्त्री होइन, राजीनामा दिनु पर्यो। यहाँ हेर्नुहोस् त, तपाईँ सरकारकोमा हेर्नुहोस्, 40 जना 50 जना वर्गेल ती मान्छेहरू बसेका छन्, मिटिङ गरेका छन्। सरकारले नर्म्स के बनाउँछ भने बिहा बटुलो अहिले गर्दाखेरि पनि आफ्नो घरको 15 जना 20 जना 25 जना मात्रै गरेर गर्नु भन्छ। प्रतिपक्षको त्यस्तै मिटिङ भइरहेछ। प्रतिपक्षले बाटोमा तपाईँको 100-200 एउटा संस्कृति र सभ्यता नै सिकाउन सकेका छैनन्। आज हामी केपी ओली र माधव नेपालका बीचमा भइरहेका आरोप प्रत्यारोपका भाषाहरू सुनौ न, प्रचण्ड र ओलीले एकअर्कालाई गरेका गाली गरौँसका भाषाहरू सुनौ न, ती सुन्न सकिन्छ? सकिँदैन। सामान्य एउटा निम्न स्तरको मान्छेको परिवारमा पनि यस्तो किसिमको साथीभाइको बीचमा पनि यो किसिमको भाषाहरूको प्रयोग हुँदैन। हामीले हाम्रा नेताहरूबाट सिक्ने के? यसकारण मेरो फेरि पनि प्रश्न छ, हाम्रा दल र राजनीतिक दलहरू नेताहरू लायकै भएनन्। अनि यस्तो हो, लायक भएनन् त अब फेरि जनताले नै लायक मान्छेहरू खोज्नुपर्छ। किन तपाईँ हामीबाटै आउने हो लायक मान्छे। किनभने तपाईँ हामीले राज्य चाहिँ चलाउने भनेको ब्युरोक्रेसीले, मिडियाले अथवा साधारण जनताले होइन। साधारण जनताले चुनेर फेरि लिडरलाई नै दिने हो। सुधारको गुन्जाइस के छ त? सुधारको गुन्जाइसको लागि त फेरि पनि के हो भनेदेखि अलिकति जनताको लेभलमा कहिलेकाहीँ केही अब अलिकति यो इन्टेलेक्चुअल अथवा केही प्रोफेसनलहरूले कहिलेकाहीँ मिडियाहरूमा भनेको सुन्छु, मलाई धेरै चित्त पनि बुझ्छ कि तपाईँ कुन वाद अथवा कुन पार्टीसँग तपाईँ सम्बन्धित हुनुहुन्छ, तपाईँ हुनुहोस्, तर त्यो पार्टीभित्रका नराम्रा व्यक्तिलाई भोट नदिने भन्ने आँट गर्नुहोस्। तपाईँ त्यो कुरो जनतामा लिएर जानुहोस्, तपाईँ जनतामा भन्न सक्नुहोस्। तपाईँ किनभने फेरि पनि पोलिटिकल पार्टीले नै चलाउने हो, फेरि पनि पोलिटिकल पार्टीभित्रका राम्रा मान्छे माथि आएर चलाउने नै हो। तपाईँ हामी माथि यो किन हुन्छ भने चुनिने बेलामा प्रायः जसो सबै मान्छेलाई असलै ठानिन्छ। जनताले भोट दिँदाखेरि पनि असलै ठान्ने हो। एउटा संस्थामा, सानो एउटा युनिटमा पनि, आफ्नो अफिसमा पनि कुनै मान्छेलाई नेतृत्व दिँदाखेरि यो मान्छे राम्रो छ है, यो योग्य छ भनेर नै उसलाई अवसर दिइने हो, उसलाई चुनेर पठाइने हो। तर जब त्यो ठाउँमा पुग्छ, कुर्सीमा पुग्छ, जब निर्णय गर्ने ठाउँमा पुग्छ, त्यसपछि बिग्रिएको पाइन्छ। दलहरूमा, राजनीतिक प्रणालीमा, सरकारकोसँग जोडिएको विषयमा त यो झन् प्रश्न देखिन्छ। राम्रा भनिएका मान्छेहरू कुर्सीमा बसेपछि किन बिग्रिन्छन्? होइन, अब यस्तो हामी यो थर्ड वर्ल्ड कन्ट्रीको एउटा प्रब्लम के हो भनेदेखि हामी धेरै सुविधा सम्पन्नबाट आएका छैनौँ। अनि सत्तामा पुगेपछि त्यसको त्यो पावरको जुन एक किसिमको नसा हुन्छ नि, यो धेरै ठाउँमा रिसर्च पनि भएको छ यो थर्ड वर्ल्ड कन्ट्रीमा। किन त्यो नसामा बस्ने बानी भइसकेपछि नि मान्छे हत्तपत्त त्यो नसाबाट बाहिर जान चाहँदैन। तपाईँको अब अलिकति डेमोक्रेसी जब एउटा ठिग्रिसक्या हुन्छ नि, डेमोक्रेसी र त्यसको नर्म्सहरू ठिग्रेको ठाउँमा तपाईँ प्रधानमन्त्री भएको मान्छे मन्त्री पनि बस्छ। मन्त्री भएको मान्छे भोलि गएर कुनै एउटा चलाउने कुनै एउटा संस्थाको प्रमुख भएर पनि बस्छ। त्यस्ता उदाहरण युरोपियन कन्ट्रीमा प्रशस्त छन्, त्यहाँ केही पनि छैन। अब तर हाम्रो देशमा चाहिँ त्यो के हुन्छ भने एकपल्ट सत्ताको एउटा पोजिसनमा पुगेपछि अर्को पोजिसनमा झर्नु हुँदैन। चाहे ऊ एक्सपर्ट होस् नहोस्, त्यो भनेको के भने सत्ताको मात हो। त्यो सत्ताको मातमा तपाईँ रोमलिराख्न, तपाईँ त्यसमा चाहिँ खेलिराख्न खोज्ने हो। तर अब जाने कहाँ हो त भन्दाखेरि फेरि पनि जनताकोमा जाने हो। र पोलिटिसियनलाई एउटा के देख्छु भने मैले पोलिटिसियनलाई उनीहरूको नजिक भएको साथीले तपाईँले बोलेको सबै कुरो ठिक, तपाईँले भनेको सबै कुरो ठिक, तपाईँले भनेको एकदम स्वरै हाना ठिक भनेर यसरी भनेर उचालिन्छ नि। चाहे अहिले केपी ओलीलाई भन्नुहोस्, चाहे अब माधव नेपाललाई या उहाँ के अरे देउपालाई, चाहे हाम्रो प्रचण्ड लगायतलाई यसरी उचालिन्छ कि क्रिटिकल्ली बोलिदिने मान्छे को त मेरो विषयमा, मैले गरेको निर्णयहरू क्रिटिकल्ली बोलिदिने मान्छे को त? किनभने अस्ति नागरिकताको विधेयक हेर्नुहोस् त,
केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि त सबैभन्दा ठुलो स्ट्यान्ड त नागरिकताको विधेयक यो यसरी आउनु हुँदैन भनेर स्ट्यान्ड लिनु त एमाले हो नि उनी त, केपी ओली हो त। त्यति बेला समाजवादी पार्टी र काङ्ग्रेस मिलेर त संसदमा प्रस्तावै लिएर आएको हो नि त, अवश्य उहाँले नै रोक्या हो नि त। तर आज त्यही नागरिकताको विधेयकलाई त्यही किसिमको अहिले सत्तालाई अलिकति सत्तामा चाहिँ समाजवादी पार्टीहरूको उहाँहरूलाई पनि त्यहाँ इन्भल्भ गराउनलाई उहाँहरूको शर्तलाई पालन गर्न बाध्य हुनुभयो होला। त्यति बेला क्रिटिकल्ली उहाँको छेउछाउ बस्ने मान्छेले यो त नगरौँ है, त्यही त भनिदिने मान्छे एउटा मूल्य मान्यता सिद्धान्तको राजनीति नै भएन। भएन। 6 महिना अगाडि एउटा स्ट्यान्ड छ, 6 महिनापछि आफ्नो स्वार्थ पूर्ति हुने भएपछि त्यो जति नै राष्ट्रघाती विषय होस् छाप लगाइहाल्ने। अनि त्यो भएर के भयो भनेदेखि अब रोक्नु पर्ने कसले पर्यो त भन्दाखेरि अदालतले। तपाईँ अदालतले मात्रै रोक्ने हो र? यो देशमा यो देश कसरी रहन्छ भविष्यमा भन्ने कुरो अदालतको मात्रै जिम्मा हो र? अदालतलाई सुम्पिने हो र? नागरिकताको इस्यु भनेको पोलिटिकल इस्यु हो। नागरिकता यो देशको नागरिक को हुन्छ हुँदैन भन्ने कुरो न्यायाधीशले डिसिजन गर्ने हो र? पोलिटिकल इस्यु हो त्यो त। जापानको नागरिक यदि विदेश गएर बच्चा जन्माउँछ भनेदेखि त्यो बच्चा जापानिज नागरिक हुँदैन। तपाईँलाई थाहा छ कि छैन? त्यही त यहीँनिर म एउटा विषयलाई छुनुफानुमा गर्न खोजिहाल्छु। जस्तो राजनीतिक मुद्दाका विषय, जो राजनीतिक प्रणालीको कुरो, राजनीतिक क्षेत्रबाटै त्यसको निरूपण हुनुपर्छ भन्ने जो कुरा छ, हामी कहाँ त अहिले हरेक विषयवस्तु अदालतमा गएर सेन्ट्रलाइज भइरहेको छ होइन। यसको अर्थ के नेपालमा राजनीतिक प्रणाली असफल भएको भन्न पाइयो? असफल भएको भन्नु त पाइएन। तर हामी राजनीतिक पार्टीहरूको बिचको र इन्टर्नल र एक्सटर्नल द्वन्द्वको कारणले हामी अदालतको शरणमा पुग्न थाल्यौँ। र यसै गरी धेरै हामी अदालतको शरणमा पुग्न थाल्यौँ भने नि अर्को डेन्जर आउँछ। त्यही त, जब हामी राजनीतिक संयन्त्रबाट निरूपण गर्ने विषय हामी अर्कोमा भर पर्यौँ। अघि नै यहाँले उदाहरण दिइसक्नुभयो, एउटा काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी जसले प्रजातन्त्रको दुहाई दिएर सधैँ आइरहेको छ, त्यो चाहिँ प्रधानमन्त्री अदालतबाट खोज्छ। त्यही त। अब उसले त प्रश्न के नागरिकताको विषय हामीले अदालतले छुनुफानु गर्नुपर्ने, संसदमा जाउँ भन्नुपर्ने हो। रूपमा ढुङ्गा गिटी बालुवाको पनि हामीले अदालतले भनिदिनु पर्ने। ढुङ्गा गिटी बालुवाको कुरो निकालिहाल्नु भयो। अब हेर्नुहोस् त, यसको दुईटा पक्ष हेर्नुहोस् है त। ढुङ्गा गिटी मैले त अलिकति रिसर्च पनि गरेको कारणले म भन्छु यहाँलाई, नेपालबाट ढुङ्गा गिटी बालुवा बाढीको बहिरामा सबै बगेर इन्डिया गएको ठिक, तर त्यसमा ट्याक्सेसन लगाउन भन्दाखेरि अब सबैले अहिले मानिरहेको छैनन्। किन त भन्दाखेरि विश्वास छैन। किन विश्वास छैन भन्दाखेरि हामीले अलिकति पनि त्यो ठाउँ खोल्ने बित्तिकै सबै भत्काउँछौँ। फेरि त्यही पोलिटिसियनदेखिबाट लोकल लेभलका के अरे पोलिटिसियनहरू, लोकल लेभलका नगरपालिका गाउँपालिका सबै त्यो भत्काउँछौँ व्यक्तिगत स्वार्थले गर्दाखेरि। त्यसरी हामीलाई के विश्वास छैन भनेदेखि सरकारले गरेको जुन अहिले निर्णय छ त्यो निर्णय लजिकली ठिक होला। त्यत्तिकै बगेर गएको चिजमा म अलिकति ट्याक्स लगाएर राज्यलाई अलिकति सम्पन्न बनाउँछौँ भन्ने अर्थमन्त्रीको अथवा अहिलेको प्रधानमन्त्रीको सोच हुन सक्छ। पाहाडै भत्काउने कुरा छ होइन। तर अब त्यो लाइसेन्स तपाईँले अलिकति खुला गर्ने बित्तिकै हिजो त हामीले देखाएको छौँ नि, पुलहरू धेरै चाहिँ त्यहाँनिर डोजर लगाएर अथवा स्क्रैप लगाएर त्यो खनेर चाहिँ बालुवा गिटी निकालेर पुलै भाँसिएका छन्। हेर्नुहोस् है त, बाढी पहिरो आएका छन्, कता कता बाढीहरू पस्या छ। किनभने खोला त हामीले सबै तहस नहस बनाइदियौँ नि त। अलिकति ठाउँ दिने बित्तिकै सबै तहस नहस हुने। अलिकति ठाउँ नदिँदाखेरि चाहिँ बाढीमा चाहिँ बगाएर इन्डिया लिएर जाने फ्रीमा। भनेपछि यसको कहाँ हो त मिल्ने भनेपछि अब हामीसँग के चाहियो भन्दाखेरि पोलिसी हो, इम्प्लिमेन्टेसन स्ट्राटेजी चाहियो। हामी सरकारले के भन्यो भनेदेखि पोलिसी बनायो, इम्प्लिमेन्टेसन स्ट्राटेजी त हाम्रो ठिक छ। एउटा अपरेसनल कुरामा एउटा उदाहरणको रूपमा यहाँले व्याख्या गर्नुभयो। जहाँसम्म अघि डेमोक्रेसी चलाउन सक्ने क्षमता, त्यसै निम्ति लायक र नालायकको कुराकानी गर्ने सन्दर्भमा एउटा अहिले बहस के आएको छ भने, अब चिनिया कम्युनिस्ट पार्टीको 100 वर्ष पुगेको उपलक्ष्यमा सी जिनपिङले नेपालसहित विभिन्न देशका सरकार प्रमुख, राष्ट्र प्रमुख, दलका नेताहरूसँग छलफल गर्नुभयो। हामी कहाँ डेमोक्रेसी भनेको वेस्टर्नहरूले जे दियो, जे सिकाए, जे पठाइदिए त्यसलाई हामीले डेमोक्रेसी भन्न थाल्यौँ। सी जिनपिङले चाहिँ त्यो डेमोक्रेसी होइन है भनेर अस्ति भने। अहिले नेपालमा जे कुरालाई हामी डेमोक्रेसी भन्छौँ त्यो वेस्टर्नहरू, बेलायतीहरू, अमेरिकनहरूले जे सिकाए, जे पठाए, जे हामीलाई पढाए, मानवाधिकार लगायत स्वतन्त्रताका कुराहरू, त्यसलाई हामीले डेमोक्रेसी भन्यौँ। तर सी जिनपिङले 2 दिन अघि मात्रै त्यो डेमोक्रेसी होइन, तिम्रो डेमोक्रेसी तिम्रो माटो अनुकूल हुनुपर्छ, तिम्रो समाज अनुकूल हुन्छ भनेर उनले यसको डिरेक्सन नै चेन्ज गर्ने प्रयास गरेका छन्। अब हामी कहाँ चाहिँ डेमोक्रेसी चलाउने भनेको, यसका लायक नालायक छुट्याउने भनेको त्यो निष्कर्षमा पुग्नुभन्दा अगाडि त पहिला डेमोक्रेसी भने हाम्रो लागि के हो भन्ने चिज त्यो राम्रोसँग परिभाषित हुनु परेन? होइन, त्यो परिभाषित त हुनु पर्ला। तर एउटा कुरो के हो भनेदेखि डेमोक्रेटिक नर्म्स र भ्यालुको जब हामी कुरो गर्छौँ त्यसको अब पुँजीवादीहरूले गर्ने व्याख्या छुट्टै हुन्छ, त्यो कम्युनिस्टहरूले जस्तै कि चिनिया कम्युनिस्ट पार्टी उनीहरूले गर्ने व्याख्या छुट्टै हुन्छ होइन। एउटा कुरो के भने उनीहरूले व्याख्या गर्दाखेरि मान्छेको व्यक्तिगत विचारको स्वतन्त्रता भन्दा मान्छेको खाना लाउन बस्ने
होइन, स्वास्थ्यको शिक्षाको स्वतन्त्रतालाई पहिलो प्राथमिकता अब चिनियाले अथवा चिनिया कम्युनिस्ट पार्टीले दिएको छ भन्दाखेरि त्यो खाना लाउन बस्ने भन्दा पनि पहिलो प्राथमिकता विचारको प्राथमिकता चाहिँ वेस्टर्नहरूले दिएका छन्। तर त्यही अमेरिकामा त्यही युरोपमा हेर्नुहोस् त स्वास्थ्यको उनीहरूको राइट्सहरू, उनीहरूको शिक्षाको राइट्सहरू कस्तो छ। त्यो त कम्युनिस्टहरूले दिन नसक्ने राइट्स दिएका छन् त्यहाँनिर। हाम्रा बच्चाहरू पढ्न त्यहाँनिर म पढ्न जाँदाखेरि हाम्रा बच्चाहरू फ्रीमा पढेको ठाउँ हो त्यो। त्यही कपी पेस्ट गर्नु हाम्रो निम्ति डेमोक्रेसी हुन्छ। त्यही कपी पेस्ट गर्ने भन्दा पनि यहाँको आवश्यकताहरूलाई हेरेर केही मोडिफाई गर्न सकिन्छ। हामीले सकेको पनि होला, किनभने अहिले हाम्रो संविधानमा धेरै कुरोको लिँदै धेरै कुरो मिक्स म्याच पनि भएको छ अहिले हाम्रो संविधानमा। त्यसले गर्दाखेरि अब भविष्यमा कहिले पनि एउटै पार्टीको सरकार आउन सक्दैन कि भन्ने स्थितिमा हामी पुगिरहेछौँ। किनभने यो द्वन्द्व र यो पार्टीको टुटफुट र अनि हाम्रो समानुपातिकको स्थिति हेर्नुहोस् त, कहिले पनि कुनै एउटा पार्टी अब बहुमतमा आउँदैन। तर युरोपमा त्यो नआउँदाखेरि पनि 50औं वर्षदेखि चलिरहेछ, किनभने त्यो डेमोक्रेसी त्यहाँ थिग्रिसक्यो। त्यसैले त्यो एउटा नर्म्स अनुसारले भ्यालु अनुसारले उनीहरू गएका छन्। 2-3टा पार्टी मिलेर आनन्दले चाइनाको डेमोक्रेसी र हजुर अमेरिकनहरूको डेमोक्रेसीमा के फरक छ? चाइनाले पनि आफूलाई डेमोक्रेटिक कन्ट्रीका रूपमा अगाडि बढाउन थाल्यो। सी जिनपिङको अस्तिको कुरो सुन्दाखेरि होइन, चाइनाको डेमोक्रेसीको प्रश्न मैले अघि भनिहालेँ, विचारलाई पहिलो प्राथमिकता उनीहरूले दिँदैन, विचारको स्वतन्त्रतालाई उनीहरूले। त्यहाँ नियन्त्रण छ, नियन्त्रण छ त्यहाँनिर, पोलिटिकल नियन्त्रण छ। सी जिनपिङले जतिसुकै ठुला गफ गरे पनि त्यो जतिसुकै एडभान्स कन्ट्री भए पनि त्यहाँ विचारको स्वतन्त्रता छैन, जिरो नभनौँ तर नियन्त्रण छ त्यहाँनिर, टोटल्ली नियन्त्रण छ। तर इकोनोमिक स्वतन्त्रतामा, डेभलपमेन्टको स्वतन्त्रतामा, पिपुलको लाइभलीहुडसँग उनी चाहिँ बढी फोकस भए। अब विचारको स्वतन्त्रतालाई छोड्नु अथवा छाडा बनाउनु कतिको ठिक हो फेरि? होइन, तर किनभने यहाँ विचारले नै संसार ध्वस्त पार्दो रहेछ। विचारले संसार बनाउँछ, विचारले संसार ध्वस्त बनाउँछ। विचारको यस्तो विचारले ध्वस्त नपारुन्जेलसम्म त्यसलाई स्वतन्त्रता दिनुपर्छ। किनभने तपाईँले संविधान नियम कानुन किन बनाउनु? त्यो प्रहरी मिलिट्री किन राख्ने त? त्यो तपाईँको विचारले जबसम्म समाजलाई चाहिँ बेठिक गर्दैन त्यति बेलासम्म नियन्त्रण गर्नु हुँदैन। त्यसो हो भने विचारलाई नियन्त्रण गर्ने व्यवस्था त हामीले संविधानमै गरेका हुन्छौँ नि। हो, त्यो संविधान र कानुनको नर्म्सभित्र रहेर चलाउनुको लागि हामीहरूले विभिन्न व्यक्तिलाई चुनेर जुन सत्तामा पुर्याउँछौँ, हो त्यो व्यक्ति बिग्रिँदाखेरि, त्यो व्यक्तिलाई विभिन्न इन्स्टिट्युसनहरूले नसमातिदिँदाखेरि, करेक्सन नगर्दाखेरि अनि जनताले करेक्सन गर्नुपर्छ। अब हाम्रो लेभल आज हामी अदालत विरुद्ध बोलौँ, अदालतको फैसला विरुद्ध बोलौँ अथवा अदालतमा विचाराधीन केही विषयमा बहसै नगरौँ भन्ने हाम्रो प्रिन्सिपल नै छ। राष्ट्रपतिका विषयमा केही भनौँ, प्रधानमन्त्रीका विषयमा केही भनौँ भने हामीलाई मानहानिको, अवहेलनाको मुद्दा लाग्छ। विचारको स्वतन्त्रता त्यहाँ कुण्ठित भएन? होइन, यस्तो विचारको स्वतन्त्रता चाहिँ तपाईँले कस्तो भन्ने, तपाईँ हामीले बोल्दाखेरि जस्तै अदालतको विरुद्धमा अदालतले गरेको यो बेठिक गरो, खायो, पैसा खायो, यस्तो गरो पो बोल्न पाइँदैन त। तर आज नै जस्तै भन्नु यही मुद्दाको कुरा हेर्नुहोस्। अब मलाई के लाग्छ भनेदेखि अदालतले कसैलाई प्रधानमन्त्री बनाउने होइन, मलाई लाग्छ। अदालतलाई लाग्छ कि लाग्दैन उहाँहरूको कुरो हो। मैले यो पो भन्न पाइँदैन कि अदालतले देउपासँग मिलेर यस्तो गर्यो अथवा केपी ओलीसँग मिलेर यस्तो गर्यो, जुन कुरो आउँछ नि हो त्यो चाहिँ बोल्न पाइँदैन। उनीहरूलाई ट्रस्ट भएन। हाम्रो चाहिँ राष्ट्रपति कार्यालय, सिधै राष्ट्रपति नभनौँ, राष्ट्रपति कार्यालयबाट भएको फैसला हो नि त त्यो। राष्ट्रपति कार्यालय, मन्त्री परिषद, प्रधानमन्त्रीमाथि उनीहरूको ट्रस्ट भएन त, जान पाइएन। पाइयो, अनि ट्रस्ट भएन त जाने ठाउँ कहाँ हो त भन्दाखेरि प्रधानमन्त्रीले दिने थलो त संसद हो। संसद होइन, संसदमा जान्छु, त्यसैले संसद बिउताइदेऊ भनेर जानु पर्यो, प्रधानमन्त्री देऊ भनेर जाने हो। ठिक छ, संसद बिउताउ, संसदमा चाहिँ म आफूलाई बलियो साबित गर्छु, सके भने म प्रधानमन्त्री हुन्छु, सकिन भने केपी ओली भइराख्नु भएको छ। उनीहरूले जो दुईटा माग राखे, संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्तिको आदेश, संसद पुनर्स्थापनाको माग चाहिँ ठिक छ, त्यो चाहिँ लजिकल। देउवालाई प्रधानमन्त्री नियुक्तिको आदेश देऊ भन्नु चाहिँ बेठिक हो। त्यो चाहिँ नर्म्स अनुसारले देखिँदैन मैले चाहिँ, होइन। अब अदालतले के गरिकन देउवालाई प्रधानमन्त्री बनाइदेऊ भनेर यदि निर्णय गरिदियो भनेदेखि अब अदालतको निर्णय मानेर जाने आफ्नो ठाउँमा होला। तर के अब अदालतले हरेक चिज अदालतले गरिदिने हो त भन्ने क्वेसन त हुन्छ। त्यो क्वेसन त गर्न पाउनु पर्यो नि त। अब यो सबै समग्रमा हेर्दाखेरि हामीले एउटा प्रणालीको कुराकानी गऱ्यौँ, नीति नियम सिद्धान्त सबैको कुराकानी गऱ्यौँ। अब एमालेको यो अब टुटफुटको अवस्थामा छ, उहाँहरू प्रयास गर्दै हुनुहुन्छ एमालेलाई सङ्लो राख्ने, हेर्दै गरौँला के हुन्छ। काङ्ग्रेसको पनि 14औं महाधिवेशन छ। मैले प्रश्न सोध्न खोजेको थिएँ, मेरो तयारी पनि थियो कि कस्तो किसिमको नेतृत्व होला भनेर, तर हामी सैद्धान्तिक बहसमा गयौँ। अब जसपामा पनि त्यही छ। यो सबै परिस्थिति हेर्दाखेरि हामी कहाँ अहिले एउटा आशंका के उठेको छ भने अब यो डेमोक्रेसी चल्दैन। नेपालमा जुन डेमोक्रेसी हामीले अवलम्बन गरिएका छौँ, यो डेमोक्रेसीमाथि तरबार झुन्डिसक्यो। त्यो भनेको 2072 सालको संविधान र यसले हामीले प्रदान गरेका सुख सुविधाहरू, अब जे कुराहरू छन् त्यो जान्छ, यो गणतन्त्रै जान्छ भन्ने। अब तपाईँ एउटा बुद्धिजीवी अझ द्वन्द्व विश्लेषक हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू के छन्, नेपालमा त्यसका प्रभावहरू के परेका छन्, कस्ता चलखेलहरू भइरहेका छन्, यो हामीलाई थाहा छ, तपाईँले झन् राम्रोसँग बुझ्नुहुन्छ।
अब नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू हुन्छन् प्राय छिमेकी विदेशीहरूको चलखेल र त्यो पनि देखिन्छ। अब चाइनाको BRI देखि लिएर अमेरिकन MCC लगायत भारतले नेपालको सुरक्षा र परराष्ट्र नीति आफ्नो नियन्त्रणमा आफ्नो मातहतमा राख्न खोजेका यी खेलहरूका बारेमा पनि हामी जानकार छौँ। यो सबै चिज हेर्दाखेरि यो पेरिफेरीमा अहिलेको हाम्रो गणतन्त्र, यो संविधान, यो प्रणाली चल्छ जस्तो लाग्छ कि अब छिटै परिवर्तन हुन्छ जस्तो लाग्छ यसलाई? पनि ठ्याक्कै त्यसरी भन्नलाई त अब हामीले कसरी सक्छौँ र त्यसको लागि त अब ज्योतिष नै हुनु पर्यो। तर एउटा कुरो के हो भनेदेखि यो गणतन्त्र टिक्छ कि टिक्दैन टिकाउने जिम्मेवारी चाहिँ फेरि जनताको हुन्छ है। र यदि जनता त्यो किसिमले इरिटेट भयो भनेदेखि अहिले जुन जनतामा जस्तै कुनै पनि पोलिटिकल पार्टीको लिडरको नजिकको मान्छेहरूले मात्रै उसको स्तुति गान गाइरहेछ, त्यो घेराबाट तपाईँ बाहिर निस्केर जेनरल पिपुलमा जानुभयो, जेनरल समर्थकमा भन्नुहोस्, अझ एमालेको जेनरल समर्थक अथवा काङ्ग्रेसको जेनरल समर्थकमा जानुभयो भने उनलाई यो पोलिटिकल सिस्टम र पोलिटिकल पार्टीका नेताहरूको क्रियाकलापप्रति इरिटेसन छ। हो, त्यो इरिटेसनले चाहिँ के गर्छ भनेदेखि अहिलेको गणतन्त्रलाई टिकाउनलाई मद्दत गर्दैन। यो जनताले टिकाउने भन्नुभयो नि, जनताका खुट्टा लुला भइसके, यत्रो खम्बा कसरी बोक्छ उसले? त्यस कारणले गर्दाखेरि त्यो जनतालाई यदि बलियो नबनाउने हो भने नि, भर्खर पनि हेर्नुहोस् संविधान दिएको करिब तपाईँको धेरै समय पनि भएको छैन होइन, 5-7 वर्षको बिचमा अब यो के अरे संहिताको कुरो या त अब धर्मनिरपेक्षताको कुरो छलफल गर्नुपर्छ भने पार्टीमा आयो। किन आयो त भन्दाखेरि हिजो त्यो निर्णय गर्दाखेरि त पार्टीका लिडरले बसेर निर्णय गरेको हो नि त, जनताको तल गएर उनीहरूको भ्यू बुझेर निर्णय गरेको होइन नि त। अनि जनताको भ्यू त त्यसमा त विभिन्न किसिमका कमेन्टहरू र प्रतिक्रियाहरू आइरहेछन्। के हामी हिन्दू राष्ट्र भन्नु पाउने हो कि नपाउने? हिन्दू मानसिकताबाट तलको जनतामा त एकदमै त्यो मानसिकताले घेरेको छ। अनि दक्षिणतिरको उनीहरूको पनि इन्फ्लुएन्स त हिन्दू राष्ट्र भन्ने भइरहेछ भनेपछि कि त जनताको लेभलमा गएर तपाईँ कन्भिन्स गर्नु पऱ्यो यो अहिले गरेको धर्मनिरपेक्षता ठिकै हो, उनीहरूको भर्डिक्ट लिनु पऱ्यो कि त उनीहरूको भर्डिक्ट लिनु पऱ्यो। हामी यो बिचमा कन्भिन्स पनि गर्न गएनौँ, हामीले गरेको ठिक हो है, हामीलाई तपाईँले जिम्मेवारी दिनुभयो, तपाईँहरूको राय त लिएनौँ, तपाईँहरूकोमा हामी चुनावमा त तपाईँहरूको चाहिँ भोटमा त गएनौँ, तर हामीले गरेको चाहिँ ठिक हो है भनेर तपाईँ कन्भिन्स पनि गर्न जानु भएन। अर्कोतर्फ अहिले जनताको त्यो क्वेसन उठिरहेछ अनि त्यसले गर्दाखेरि एउटा अब भनौँ न अहिलेको सत्ताधारी पार्टीमा त्यो इस्यु नै आयो, अब यसमा छलफल गरौँ भनेर। यसको अर्थ के हो भने हामी जनतामा गएनौँ, हामीले हिजो जे निर्णय गऱ्यौँ, जे हामीले सोच बनायौँ, जे परिकल्पना गऱ्यौँ देश यस्तो उन्नत हुन्छ भन्ने कुरो, त्यो यो कारणले यसरी हुन्छ भन्ने कुरो हामीले जनतामा जानुपर्ने थियो, गएनौँ। ल ठिक छ, अब जनताका लुला खुट्टालाई बलियो बनाउन हजुर यहाँले दिने भिटामिन्सहरू के हो छोटकरीमा? अब होइन यो भनेको त के हो भने फेरि पनि जनताले चाहिँ पोलिटिकल पार्टीलाई सपोर्ट गर्ने हो, तर पोलिटिकल पार्टीभित्र भएका गलत प्रवृत्तिको विरुद्धमा भोटको माध्यमबाट उनीहरूले सबभन्दा ठुलो हतियार त्यो एउटा कुरो। दोस्रो चाहिँ जनता चाहिँ विभिन्न सानो अथवा ठुलो समूहहरूमा बसेर जनताले प्रतिक्रिया दिनुपर्छ, सत्ताधारी पार्टीको र प्रतिपक्ष पार्टीहरूको त्यहाँ भएका राम्रो कुरोको लागि पनि प्रतिक्रिया दिनुपर्छ, नराम्रो कुरोको पनि स्ट्रङली प्रतिक्रिया दिनुपर्छ, आफ्नो स्वार्थलाई एकछिन बाहिर राखेर। यहाँ प्रतिक्रिया दिन किन डराउँछन्? किनभनेदेखि भोलि मैले केही पद पाउँछु कि पाउँदिनँ, मैले यसरी प्रतिक्रिया दिने बित्तिकै यो त सकिएछ त, यो त मेरो मान्छे भनेको यसले त यसरी गलत देख्यो सक्यो आउने हो, त्यो औलाउन सक्ने हिम्मत जनता र इन्टेलेक्चुअलमा जब आउँछ नि अनि बल्ल डेमोक्रेसी टिक्छ पनि र पोलिटिकल पार्टीका लिडरहरू चाहिँ बाध्य भएर पनि त्यो नम्सलाई मान्ने तयार हुन्छन्, बाध्य भएर पनि। हस्, धेरै धन्यवाद। हस् त मलाई तपाईँलाई पनि धन्यवाद। हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक एवं द्वन्द्व विश्लेषक डाक्टर सुनिल पोखरेल हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।